घाटीको जहाज हामी जाँदैछौँ। धेरै मान्छेको चाहिँ एउटा ड्रिम प्लेस पनि हो क्या। त्यो ग्रुपमा आएपछि एउटा साथी अगाडि एउटा साथी पछाडि हुने त्यो त स्वाभाविकै कुरा हो। त्यही सुपर देउराले पुनको लागि चाहिँ 100 किलोमिटर रहेछ गाइस। ओहो शिव के छ, ठिक छ? ओ बर्दर के छ? जति पनि बाइकर्सहरू गाडीहरू छ नि सबै सुपर देउरालीको लागि हो क्या। पड्कायो पड्कायो हुइली आने हुइली फाइनली सुप्पा देउराली मन्दिर। गाइस गाइस वेलकम टु माई न्यू ब्लग। सो आजको ब्लगमा सबैजनालाई स्वागत छ। अहिले चाहिँ ठ्याक्कै बिहानको 8 बजिसकेको रहेछ। जस देख्न सक्नुहुन्छ हामी छ 2 टुक्रान्डी अनि जिक्सर अनि हाम्रो शिव साथीको चाहिँ एउटा डियो स्कुटर छ। अनि म हिजो त्यही साँझको चाहिँ 5 बजीतिर चाहिँ बुटो लगाएको थिएँ उसकै कोठा बसेको क्या। जस देख्न सक्नुहुन्छ 4 साधन। ल ल ल सयो सयो सयो। अनि आज चाहिँ हामी जाँदैछौँ सुप्पा देउराली होइन। अनि हाम्रो यो बुटोल त रूपन्देही जिल्लामा पर्छ नि त। अनि रूपन्देहीलाई छोडेर हामी चाहिँ अर्घाखाती जिल्ला अनि त्यहाँ चाहिँ एउटा दामी प्रसिद्ध मन्दिर रहेछ क्या सुप्पा देउराली भन्ने। चट्ट पारेर हामी जाँदैछौँ गाइस। जस देख्न सक्नुहुन्छ बुटोलको चाहिँ बिहानको चाहिँ एकदमै खतरा माहौल। कमन सय फाइनली बुटोलतिरको बाटोमा नि बाइक चलाएको अवस्था चट्ट पारा। बबाल दामी बबाल दामी। ओ शिवे के छ यार? अहिले भा कता भइदियो हो? आम्मामा गाइस जस देख्न सक्नुहुन्छ बिहान बिहानको समय नि यस्तो घाम लगाइरहेको क्या। तराई रिजन भनेको तराई रिजन नै हो। अब हामी त पाहाडतिर जन्मेको हुर्केको त्यतातिर अन्त अनि लास्ट जाडो हुन्छ कि त्यतातिरको मौसम चाहिँ। अनि बुटोलमा चाहिँ हल्का हल्का अब गर्मी भएको अवस्था तर केही छैन। यतिको गर्मी चाहिँ हामीले चाहिँ सहनै पर्ने हुन्छ घुम्न खान त। ओ सयो गा सयो हेर्नु न मान्छेहरूले चाहिँ पुरै सरसफाइ घाँसहरू काटिरहनु भयो। दानव रिभर ब्रिज अरे जस यहाँको भ्यू चेक गर्न सक्नुहुन्छ यस्तो दामी छ नि यार। सयो गा सयो त्यसै मान्छेहरूले बुटोल बुटोल भन्ने होइन नि त। नेपालको चाहिँ काठमाडौँ पोखरा बुटोल भनेको चाहिँ एकदमै डेभलप ठाउँ हो क्या। हेर्नु न छाडा गोरुहरू त्यस माया लाग्छ यार यस्तो देख्दा पनि। अब गर्नु पनि केही सकिँदैन नि त यस्तो कुरामा त सरकारहरूले नि हेरिदिनु पर्ने हुन्छ। साथीभाइहरू अहिले चाहिँ हामी बुटोल बजारबाट चाहिँ देब्रे लिइसकेको अवस्था है त। अनि यो बाटोबाट चाहिँ हामी चाहिँ अर्घाखाती जिल्ला पुग्न सकिँदो रहेछ। अनि अर्घाखातीको चाहिँ आज हामी जाँदैछौँ। धेरै मान्छेको चाहिँ एउटा ड्रिम प्लेस पनि हो क्या त्यो होइन सुप्पा देउराली। अति नै बाबा रिलिजियस प्लेस हो गाइस। मन्दिरमा चाहिँ तपाईँको दुर्गा भगवान् हुनुहुन्छ है। चट्टबाट दर्शन गर्नुपर्ने हुन्छ। हेर्नु न यता तराईतिरको बाटो यस्तो दामी पिच छ प्लस यस्तो दामी क्या सिधा कतै पनि खाल्डाखुल्डी केही पनि छैन क्या आनन्दले। ओ सयो सयो अहिले हामी घरबाट हिँडेको चाहिँ एराउन्ड आधी घन्टा हुनलाइसकेको छ। ओपिन द चार्ट ग्रुपमा आएपछि एउटा साथी अगाडि एउटा साथी पछाडि हुने त्यो त स्वाभाविकै कुरा हो। अनि हेर्नु अहिले म कहाँ छु घरबाट हामी चाहिँ 4 जना निस्केको थियो कोही पनि छैन अगाडि छैन पछाडि छैन केटा कता गयो गयो यार। फर्स्ट अफ अल अब हामीले चाहिँ बाइकमा फ्युल अप गर्नुपर्ने हुन्छ त्यसपछि फुल पावर। ओहो ओहो यहाँ त मामाजीहरू हुनुहुँदैछ यार ठाउँ ठाउँमा मामाजी के गर्ने अब मामाजी भयो भने चेक गर्दैन। पहिला लाइसेन्स आउँदा यस्तो धेरै चेक पर्थ्यो अहिले लाइसेन्स छ नि त चेकिङ पर्दैन यहाँ। यस्तो रहर लाग्दो रहेछ क्या लाइसेन्स भएपछि मेरो नि चेक गर्दैछ जस्तो लाग्थ्यो तर त्यस्तो नहुँदो रहेछ। हिजो नि म पाल्पातिरबाट आएको थिएँ नि त धेरै ठाउँ चेकिङ थियो क्या तर मेरो एक ठाउँ चेक परेन। आमापुर भन्ने ठाउँमा आइसकेको अवस्था है। जस हिजो घरबाट चाहिँ बुटोलसम्म आउँदा त मेरो यात्रा 250 किलोमिटर भएको थियो अनि आज चाहिँ यहाँबाट चाहिँ हाम्रो अर्घाखाती सुप्पा देउराली पुग्नको लागि चाहिँ 100 किलोमिटर रहेछ गाइस। यस्तै हो गाइस ट्राभल गर्नुपर्छ है जिन्दगानीमा। तपाईँलाई चाहिँ आज देखाउनु पर्ने हुन्छ त्यहाँको नयाँ भौगोलिक क्षेत्र त्यहाँको प्राकृतिक क्षेत्र त्यहाँको रोडहरू के कस्तो छ अब त्यहाँको मन्दिरहरूको सुविधा के कस्तो छ अब लाइक हुन्छ नि त एकदमै फेमस ठाउँ पनि हो नि त हाम्रो अर्घाखाँची भनेको त अनि मोस्ट डेभलप डिस्ट्रिक्ट पनि हो हाम्रो नेपालको। त्यही भएर चाहिँ तपाईँहरूले आज सबै कुरा देखाउनु पर्ने हुन्छ। राति आएपछि खासै घुमफिर गर्न पनि पाइएन अनि एडिट गरेर चाहिँ त्यो भिडियो मैले युट्युबमा हालिसकेको छु हेर्नुभएको छैन भने हेर्नु होला है त यस्तो दामी रहेला भयो नि। अनि त्यो भिडियो हालेपछि टक्क आज चाहिँ हामी अर्को गन्तव्यको लागि चाहिँ
अगाडि बढिरहेको छ अनि मेरो पछाडि एउटा सिस्टर हुनुहुन्छ है हाम्रो शिव साथीको चाहिँ बेस्ट फ्रेन्डको चाहिँ बहिनी रहेछ अनि उसलाई क्यामेरा आउन हल्का लाग्ला सायद तर मैले चाहिँ देखाइनँ त्यही नै हो चट्टो गरेर देख्न सक्नुहुन्छ नानी है नानी गाइज नानी नसोच्नु होला आनन्द तरिकाले आफ्नै पारामा अगाडि बढिरहेको अवस्था है त सुप्पा देउराली त अब सबै मान्छेको लागि त एउटा ड्रिम प्लेस पनि हुनसक्छ नि त अनि आज त्यो ठाउँमा चाहिँ एकदमै नयाँ जोस उमङ्ग हर्षको साथ अगाडि बढिरहेको छौँ हामी चाहिँ अब त्यहाँ गएपछि अब होइन के कस्तो छ त्यहाँको रमणीय ठाउँहरू त्यहाँको अब हरियाली वातावरण अनि बाटो कस्तो छ सबै कुरा हजुरहरूले आज देख्न पाउनुहुन्छ मसँगै भिडियोमा चाहिँ बनिराख्नु होला बवाल हुने होला आजको ब्लग त्यस्तै हो गाइस त्यस्तै हो जिन्दगानी मरे लान केही पनि छैन नि त त्यही भएर दुई दिनको जीवनमा चाहिँ घुमफिर गर्नै पर्छ क्या हेर्नु न यस्तो दामी हरियाली छ अनि यस्तो देख्दा चाहिँ एकदमै राइड गर्न पनि छुट्टै मजा आउने क्या अहिले त हामी बुटोलबाट नि एराउन्ड 15-16 किलोमिटर माथि आइसकेको अवस्था यही बाटोबाट तपाईँ पश्चिम पनि पुग्न सक्नुहुँदैछ क्या पश्चिम भन्नाले अब रोल्पा अब बैतडीतिर अनि कोलपुर धनगढी पश्चिमतिर जता पनि पुग्यो भने यतिवटा बाटो हो क्या गोरु सिने आएको अवस्था है त जस्ट गोरु सिनेबाट चाहिँ त्यो मेन हाइवे चाहिँ छोड्नु पर्दो रहेछ अनि अब हामी यहाँबाट जाँदैछौँ अर्का खाँची है त फाइनली गाइस चट्ट गरेर देख्न सक्नुहुन्छ अगाडि एउटा बर्डरको चाहिँ टिपन्डी छ अनि शिव साथीको पछाडि आउँदैछ अर्को साथी चाहिँ कति जानुपर्छ गोरु सिनेबाट हाम्रो यात्रा सुरु भइसकेको छ चट्टबाट हामी चाहिँ त्यहाँ 10 मिनट चाहिँ हल्का फ्रेस रेस होइन नास्ता पानी खाइसकेको अवस्था जस्ट यो बाटोबाट चाहिँ तपाईँ चाहिँ अर्घाखाँची पुग्न सक्नुहुँदो रहेछ क्या न त अर्घाखाँची जिल्ला चाहिँ हाम्रो स्टार्ट भइसकेको अवस्था है यहाँबाट सिधै जानुपर्ने हुन्छ लास्ट एन्ड फर्स्ट डेस्टिनी भनेको हाम्रो चाहिँ सुप्पा देउराली गाइज चट्टबाटमा यहाँबाट सुप्पा देउराली पुग्नलाई चाहिँ एराउन्ड 60 किलोमिटर रहेछ आम्मा सय हो यार सय फाइनली शिव साथी आइसकेको अवस्था ओहो शिव के छ ठिक छ ओ बर्दर के छ ल ल सय सय रैला रैला एकदम रमाइलो गर्दै हामी अगाडि बढिरहेको छ है हेर्नु न बाटो यस्तो मक्खन छ नि यार यति भएपछि राइडरको लागि चाहिँ के चाहियो पानी परेछ भने बसन्तपुर पुग्नको लागि चाहिँ 4 किलोमिटर रहेछ हल्का हल्का सिमसिम पानी परिरहेको अरे यतातिर त त्यहाँ अघि दाइले भन्नुहुन्थ्यो सुप्पा देउरालीमा त अति नै जाडो हुन्छ अरे क्या कति पातल कपडा लगाएर आएको बाबु भन्नुहुन्थ्यो अनि यहाँ पछाडि नानी पनि छिन् नि त नानीलाई त्यही भन्नुहुन्थ्यो क्या हेरौँ त्यहीँको थाहा हुन्छ अब तनाउ जस्तो जाडो हुन्छ कि न थाहा छैन है यस तनाउ पनि बहुत जाडो हुन्छ नि त अनि यहाँ पनि जाडो हुन्छ अरे क्या यस्तो बवाल छ यार यताको ठाउँबाट त वाव श्री गङ्गा ज्योति माध्यमिक विद्यालय यहाँ रहेछ गाइस सही छ नि यार यतातिरको ठाउँहरू हेर्नु नि यहाँको मिठो भ्यू यस अर्घाखाँची पनि हिल्ली रिजन टाइपकै ठाउँमा पर्दो रहेछ क्या यता तलतिर चाहिँ पुरै घना जङ्गल हरियो जतासुकै हरियो मात्र थियो हल्का माथितिर आयो अनि यताको बस्ती हेर्नु न आम्मामा सही अब कता जाने हो दुइटा बाटो छ कता हो खै ए माथि रहेछ जिल्ला सन्मेनी मन्दिर अर्घाखाँची यहाँहरूलाई हार्दिक स्वागत गर्दछौँ अरे ल गाइ ल है त तपाईँहरू चाहिँ अर्घाखाँचीको लागि चाहिँ यात्रा गरिरहनु भएछ भने मेरो भ्लग हेर्ने अनि दाहिनेतिर मोडिने बाटो त ठाडै उकालो रहेछ यार यो चाहिँ हाम्रो अर्घाखाँची जिल्ला भइहाल्यो है यो बाटोबाट चाहिँ हामी चाहिँ सुप्पा देउराली पुग्न सकिन्छ अनि हाम्रो बर्दर के छ ठिक छ जस आज चाहिँ हामी 4 जना चाहिँ ग्रुप राइड आएको थियौँ हेर्नु न कति सानो बाटो अनि यहाँबाट सुप्पा देउराली पुग्नको लागि चाहिँ एराउन्ड 35 किलोमिटर छ अनि आजको हाम्रो यात्रा भनेको बुटोलदेखि चाहिँ अर्घाखाँचीको सुप्पा देउरालीसम्म हो क्या त्यही हो अनि हाम्रो 2टा साधन आइसकेको अवस्था हो अगाडि देख्न सक्नुहुन्छ अनि अर्को 2टा साधन चाहिँ आउँदैछन् केटाहरू अनि हामीले वेट गरिरहेको हो क्या
त्यही नि हो अब यहाँबाट चाहिँ हामी माथि पुग्नको लागि चाहिँ डेढ घन्टा मस्त पुगिन्छ होला हेरौँ न सानो सानो खोला पुलहरू सानो पुल छ खोला छ यस बाटो चाहिँ अति नै सानो रहेछ साङ्ग्रो रहेछ अनि जस्तो बेला पनि जस्तो पनि गाडी आउन त सक्ने चान्स छ नभए त बाटोको कुरा आएर यहाँको भ्यू प्लस हरियालीले चाहिँ एकदमै मनै लुभाउँछ गाइज त्यही नै हो अमेजिङ छ यहाँ ठाउँ त यात्राको बेलामा चाहिँ कति नै हरियाली हेर्नु न कस्तो दामी अनि यहाँबाट यस्तो मिठो भ्यू देखिरहने के भयो नभए रुखहरूले छेक्यो नभए त बवाल देखिन्थ्यो यार आम्मा मलाई त अर्कै देश आयो जस्तो लाग्यो नि सबै हाम्रै राइडर ब्रदर सिस्टरहरू हुन् आम्मा के हो यहाँ त ठाडै ओह्रालो छ त मलाई त हरियालीले गर्दा नि त्यो चलाउन बोर पनि भएन क्या बुटलबाट लगभग 2 आवर्स भइसकेको छ हाम्रो यात्रा भनेको चाहिँ अनि यहाँबाट सन्धि खर्क पुग्नलाई चाहिँ 53 किलोमिटर रहेछ 53 किलोमिटर गाइस घर होइन झ्याउला अनि टक्क बाइक उठाउने हिँडिहाल्ने क्या यात्राको लागि चाहिँ गाइस यात्रा गर्न कन्जेसै गर्नुहुन्न के थाहा भोलि त बिरामी पो हुनुहुन्छ कि बिरामी भयो नि त अनि घुम्न पनि पाइएन नि त हेरौँ न कस्तो सानो सानो झर्नाहरू ओहो यार मनाङ मुस्ताङ जाने बाटो जस्तै छ त ओ सय सय ल ल ल जानु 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 के हराइन हाल्नु पऱ्यो होला यस्तो भित्रपट्टि बाटो अनि गाइस जस्ट देख्न सक्नुहुन्छ झर्ना क्या अनि अहिले चाहिँ हामी सुप्पा देउराली जाने क्रममा छौँ है अनि हाम्रो नानी छिन् के छ नानी ठिक छ होइन अनि हाम्रो बाइक यहाँ छ यता तलतिर चाहिँ अति नै दामी थियो मक्खन थियो बाटो होइन जति माथि गयो त्यति बाटो बिग्रिँदैछ जस रैला छ यहाँको भ्यू हेर्नु न यस्तो दामी छ नि त्यही नै हो ल साथीभाइहरू फाइनल्ली अहिले चाहिँ हामी यो अर्घाखाँची जिल्ला आइसकेको अवस्था होइन चटौरा चिया खाँदैछौँ हाम्रो बर्दरहरू हुन्छ अनि यहाँ शिव साथी ए सम्पूर्ण ल यता हेरौँ न सबैजनाले हेलो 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 यता हेरिदिनु कस्तो लगाइरहेको यात्रा एकदम रमाइलो त्यही नै हो यहाँबाट चाहिँ हाम्रो अझै उत्पादन पुग्नलाई चाहिँ 30 किलोमिटर रहेछ भनेपछि त्यही 1 घन्टा मात्र पुगिन्छ अनि बिचमा चाहिँ हल्का फुल्का अब चियासा खाएर जाने हो नि त चट्टबाट हामी चाहिँ 10 मिनट जति चाहिँ टक्कबाट चाहिँ चियासा खाएको अवस्था क्या जस्ट यहाँको नजारा देख्न सक्नुहुन्छ यस्तो दामी कस्तो जाडो जाडो भएको क्या आम्मामा जति हाइटमा गयो त्यति जाडो जाडो फिल भइरहेको ओ माई गुडनेस देउराली आउनको लागि चाहिँ 12 किलोमिटर रहेछ होरि देउराली फेरि हामी जानुपर्ने त सुप्पा देउराली अन्त देउराली ए देउराली र सुप्पा देउराली एउटै होला 12 किलोमिटर रहेछ कस्तो दिमाग यार हेरौँ न यतातिर घरहरू लाइक हुन्छ नि पुरानो डिजाइनको घरहरू रहेछ क्या तर लास्टै चिसो यार यतातिर त हाम्रो गाउँघरतिर भन्दा नि यता त बहुत चिसो रहेछ जे चियापानी खाएको पुरै पेट तातो भएको अवस्था क्या सानो बाटो छ यताउता चाहिँ हरियो वन जङ्गल अनि फाटाफुटा घरहरू पनि छन् क्या त्यहाँ खाएको क्या चिया चिया यस्तो रमाइलो भयो नि बर्दरहरूको साथसाथ हेर्नु न पानी पर्ला जस्तो भइरहेको नि को त धेरै छैन बुटोलबाट हामी हिँडेको नि 3.5 घन्टा हुनलाई छ क्या अहिलेको समय चाहिँ 11:10 भइसक्यो रहेछ क्या ऊ डिन्जो ठुलो पानी पऱ्यो हेर यतातिर त हेर त हेरौँ न कस्तो भएको आम्मा हिजोसम्म तनहुमा थिएँ आज फाइनल्ली अर्घाखाँची पनि आयो तनहु कास्के पर्वत होइन पाल्पा बुटोल अर्घाखाँची भो यतातिर त घाम लाग रहेछ हेरौँ न यतातिर घाम लाग क्या यतातिर घाम लाग यतातिर पानी पऱ्यो अनि यतातिर नि पानी पर्लाग्छ जस्ट यहाँको नजारा देख्न सक्नुहुन्छ गाइस मलाई त अर्कै हेभनमा आए जस्तो फिल भइरह ओ रियल्ली यार मलाई यार यो ठाउँले मन जोरे क्या ठुल्ठुलो गाडीहरू आउँदो रहेछ नि त यतातिर त यार लाइफमा कहिले पनि घाम लाग्दैन क्या लगभग यहाँको टेम्परेचर 20 त छ क्या बुटोलमा त त्यही 33-35 होला यतातिरको टेम्परेचर त 21 त्यति फरक क्या अनि ठाउँ पनि यस्तो दामी सुन्दर तले भरिपूर्ण छ नि त हाम्रो देश पनि होइन त्यही माथि कि अब अर्घाखाँची भनेको त बवाल दामी पपुलर डिस्ट्रिक्ट पनि हो नेपालको है अनि अब अर्घाखाँची मान्छेहरू त आउँछन् अब अर्घाखाँची आएर नि कुन ठाउँ जाने भन्ने कुरा हो क्या
सिधे उनीहरुको पहिलो टार्गेट भनेको त सुप्पा देउराली नै हुने वाला छ पुरै हात त फ्रोजन होला जस्तो भयो बरबोट 3 किलोमिटर अरे यतातिर त पहिरो गरेछ क्या हेर्नु न पुरै सयो सयो यात्राको बेलामा के कस्तो हैन धेरै कुरा देखिन्छ धेरै कुरा सिकिन्छ पनि क्या अब हाम्रो जुन टार्गेट छ नि त्यहाँ जान भन्दा अगाडि नि यस्तो दामी दृश्य छ भनेपछि अब माथितिरको दृश्य कस्तो होला तपाई आफै गेस गर्नु न देउराली आज हाम्रो फाइनल डेस्टिनेसन हुने वाला छ है त अम्मा कहिले उकालो कहिले ओरालो एने छ दिस घुम्नै पर्ने ठाउँ हो गाइस अर्गनाजी आएपछि चाहिँ पुरै चराचुरुङ्गीको बाइक अरु केको पनि साउन्ड सुन्ने हैन क्या हेर्न कस्तो नेचुरल साउन्ड छ अम्मा बुटलतिर त एकदमै नोइज पोल्युसन हुन्छ नि त किनभने पपुलेसन नै त्यही अनुसारको हुन्छ त्यहाँ यतातिर त एकदमै दामी पीस क्या अम्मा सयो गाइस सयो के हो यहाँ त के भइरहेछ यहाँ के भइरहेछ यहाँ ओहो टिकटक बन्द आग्यो के हो हेलो नानी कस्तो लागिरह रमाइलो छ है सुप्पा देउराली तिम्रो फर्स्ट टाइम हो ए यहाँको नजारा चेक गर्न सक्नुहुन्छ हामी यहाँको यो डाँडा डाँडाबाट लगभग तिन चारवटा डाँडा कटेर आइसक्यौँ नि हामी हेर्नु न उतो बाटोबाट आएको हामी यस्तो दामी छ यार फाइनली गाइस यस्तो दामी ठाउँ आएको अवस्था यार यो ठाउँ चाहिँ म तपाईँहरूले चाहिँ बाइक रोकेर चाहिँ देखाउन चाहेँ हेर्नु न यस्तो दामी क्या हामी त एकदमै तल थियौँ तलबाट एकदमै माथि उकालेको अवस्था यस हामी चाहिँ एकदमै हाइटमा चाहिँ गइरहेको अवस्था क्या घामको नाम निशाना छैन भने त्यही हो हाम्रो बर्दर्सहरू आउँदै हुनुहुन्छ हाम्रो सिस्टर आउनुहुन्छ अनि एउटा बर्दर्स गइसक्नु भयो जस आज चाहिँ हामी घरबाट चाहिँ त्यही चारजना निस्केको थियौँ एकदमै रैला तरिकाले होइन त्यही नै हो आमा सही हो यार अर्घाखाँची भनेको चाहिँ घुम्नै पर्ने ठाउँ नै हो एकचोटि तपाईँहरू चाहिँ भिजिट गर्नु होला बाटोको कुरा त बवाल दामी छ बाटो त बवाल दामी नै हो अरू भनेको त्यस्तै हो जस हामी अब यहाँबाट चाहिँ पदेवराले पुग्नुको लागि चाहिँ धेरै छैन 8-9 किलोमिटर त्यस्तै छ अब आधी घन्टा मस्त पुगिन्छ आनन्दले क्या भिजिट गर्दै हिँडेको छ क्या हाम्रो दुईजना बर्डर्सहरू आएको अवस्था है चटोबाट हाम्रो शिव साथी नि आउँदैछ त्यही नै हो एकदम ल रैला रैला सय सय ल अब शिव साथीसँगै जाने क्या सँगै अब सँगै जाउँ भनेको दुईवटा दाजुहरू जानुभयो केही छैन साथीभाइहरू हेर्नु त पुरै कुरो लाग्यो भने यार कमन हाम्रो शिव साथी क्या एकदम मिल्ने साथी क्या मेरो ब्याच गर्मेट हो अनि उसले चाहिँ आउनु बुटो ल्याए मेरो दुई दिन थाली छ सर्टबाट तिमीहरूमा चाहिँ अरू खाँदै अब कता कता गइन्छ हेरौँ भनिरहेको थियो अनि उसको लागि त म बुटोलसँग गाइस बुटोलसँग पानी पऱ्यो यार के भएको पानी पऱ्यो नि त ल रेनबाट देखाइन यार कस्तो जाडो भयो क्या वाइल्ड जाडो छ नि त यार सयो बाटो त बबाल दामी यहाँ जाडो यार छत्ती नै हाने क्या हामी त यार कता हो हामी खै के खै अलिक जस्तो गरे त्यो केटाको नाम के हो थाहा छैन है हेर्नु कस्तो दामी यार खतरा मुडी भाइ छ अरे हेर्नु छ त्यही ट्राफिक पुलिस छ खतरा पर्खाइदियो सयो सयो हेर्नु कस्तो दामी छ रोकि हेर्नेको आम्मामा सयो सयो हेर्नु न यहाँको मिठो भ्यू क्या चारैतिर डाँडा काँडा मात्र छ सयो यहाँ तल चाहिँ एउटा नदी बगिरहेको छ क्या काली गण्डकी हो क्या सायद यात्राको बेलामा चाहिँ सानसानो झर्नाहरू चाहिँ हामीले अवलोकन गर्दै हिँडिरहेको अवस्था क्या यो त अर्कै संसारै जस्तो छ यार सुप्पा देउराली भन्थे मान्छेहरूले होइन अनि टिकटकमा नि धेरै देखेको चलेको ठाउँ नै हो क्या सुप्पा देउराली भनेको अनि फाइनली आज ड्रिम कम्स ट्रू क्या पर्सनल्ली भन्नुपर्दा मेरो एउटा ड्रिम प्लेस पनि हो सुप्पा देउराली भनेको चाहिँ यस्तो बवाल छ अरे नि गाइस यार अब त हामी सुप्पा देउराली आउनु जम्मा 2 किलोमिटर हो अनि यहाँको मिठो भ्यू हेर्नु न यार यस्तो दामी छ क्या सही छ सही छ
Aja kita mau di dekke baru aja, mau butel baru ini 8 bocah ya.
Finally guys, super deurali aku bosda ya. Mereka nyakit aja lihat deh kisahnya kita. Hamro mandir, satu barang atau apa lagi kami pala. Amma, yaar, finally guys, finally. Yes, to dami thau thau nih. Malah sotek kan di naga super deurali lagi aja. Oh, teri ga. Saya saya, mandir aja kerja macam alga offroad aja. Herin aja tadi rego bad aja, tapi oke aja ya, ini kita, kini nih apa dharma karma karena udah aja, alga songgar satu gorni porsi ke, oh my god, finally super deurali mandir, dream comes true guys, dream comes true, oh, danger itu hari deh ya. Mama, mau lihat TikTok ma YouTube ma deh itu, cinta itu pratasnya rumah deh. Abolokan garap apa udah maaf ya lah, bagaimana sih cerita kita? Saya saya, come on come on, super deurali mandir, super deurali mandir. Kyo ya tuh, sekarang yuk. Lah, finally super deurali mandir aku, awasta ya. Finally aja, last kecil lah. Thik sa, ramal dari kelaya ya na. Kau sama aja. Thik sa, woi woi. Amli deh sor sor kan kini saya awasta ya. Awa ya line bosnya udah tanpa nanti, amli jadi puja karena lagi. Mama mama, super deh, bukan baru dari sini. Ini lah yang terlalu baik, terlalu baik. Sanggar-sanggar deh, ayo. Kono komentar, orang kaji aku pasti. Baik, baik, saya garis, saya garis. Baik, baik, baik. Ini ada list kegiatan yang baik.